हेलो, वेलकम और वेलकम ब्याक टु माई च्यानल। फेरि नयाँ दिन नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। सो म पनि यता एकदमै ठिकै छु। सो आज चाहिँ मन्डे, तर नानीहरूको चाहिँ छुट्टी रहेछ। सब पेरिटिसिटी गरेर बिहान चाल भएको है। अनि आज चाहिँ स्ट्राइक रहेछ नि त दार्जिलिङ, त्यही भएर चाहिँ अब खबर पनि आएको थिएन हिजोसम्म त। सो आज चाहिँ चाल पाएँ। सो स्ट्राइक भएर चाहिँ अब चाहिँ हामी यता बसिरहेको छु। अल्छी लागिसक्यो, वेदर पनि दामी भइरहेको छ हो। देख्न सक्नुहुँदै होला, पछाडि हेर्नु होला, यस्तो छ है वेदर। राम्रो भएको छ, नानी ड्रइङ गर्दैछ। अनि हामी चाहिँ अब के गरौँ कसो गरौँ भएर एकदमै बाहिर आएर एकछिन बसिरहेको छु। अनि सोचेँ मैले मुन्टा टिप्नु पऱ्यो भनेर। मुन्टा एकदमै पुरा भइरहेको रहेछ। सो मुन्टा टिप्छु, त्यहाँदेखि खाना बनाउनु पर्छ। दिउँसोको खानु पऱ्यो, अब खाँदै बस्नु त हो, काम केही छैन। स्ट्राइक भएर सुन देख्नुहुन्थ्यो होला, सुन छान्छ जग्गा पनि, गाडीहरू पनि केही चलेको छैन। कमान बस्तीकोले गर्नुभएको अरे है स्ट्राइक चाहिँ, बोनसको लागि भन्नुहुँदै थियो, तर हो कि होइन त्यो चाहिँ मलाई प्रपरली थाहा भएन। सो अन्त अब यो मुन्टा टिप्छु, अन्त कसो कसो गर्छु, आजको दिन कस्तो कस्तो जान्छ तपाईँहरूलाई म देखाउँदै गर्छु। सो हेर्दै गर्नु होला गाइस। मुन्टा चाहिँ यता यस्तो यहाँ कहाँ ऊ त अल्छी लागिरहेछ, बसिरहेको छ हो, यस्तो छ वेदर चाहिँ, यत्तिको भइरहेको छ गाइस, यत्तिको भइरहेको छ वेदर। गर्छस् पासङ लमुले गऱ्यो भने त फेरि घामहरू त अहिले आएको पनि फेरि त्यस्तो हुन्छ हो, यस्तो हुन्छ हो गाइस। ज्यादा हौडे बोल्यो भने त्यस्तो हुन्छ। के भएको अन्त राम्रो यस्तो बाटोमा पनि हिँड्नु नजानेको हौ, दुई लगी गर्दै हिँड्छ। पहिला पनि मर्केको हो गाइस है खुट्टा, अहिले पनि मर्कायो भने त्यो त लङ्गरे पो हुन्छ। दामी दामी छ गाइस मुन्टा, यता त कसले खाँदैन हो, आन्टीहरूले पनि खाँदैन रहेछ। तल त पुग्दिन होला नि फेरि, यत्रो भइसक्यो यहीँ, यति टिपिसक्यो। अब चाहिँ टिपिसकेर तपाईँलाई भेट्छु ल गाइस। सो गाइस हेर्नु, यति टिपिसक्यो, एक मुन्टा जाँदा भइसक्यो, अब यति त हुन्छ हो। अझै परपर छ, यता पनि छ नटिपेको। ऊ छोरी यता छ फेरि, यसरी हेलो गाइस त भनिसकेँ मैले, भनिसकेँ हेलो भनिदिउँ तिमी चाहिँ। आज चाहिँ स्कुल छुट्टी भएर खुसी छ नि, खुसी छ होइन? छोरीको किचन सेट अस्ति किनेमा आएको, क्लिप चाहिँ यहाँ राखिरहेको छ नलगाएर। हामी कामसाम सकेर पनि खानासाना खाएर पनि, अनि अब चाहिँ हामी जानु आँटेको चौरस्ता है। नानीलाई पनि बोरिङ भएर घरमा बस्दा बस्दा हो, त्यही भएर चाहिँ उसलाई चौरस्ता एकछिन एक चक्कर लाउनु गएको। यो खाँदै जान्छ अरे ऊ, ठिकै हो, अन्त उसको उसले ड्रेस लगाउँछ अरे, ड्रेस लगाइरहेको छ। सो अब चाहिँ हामी गएको, सो तपाईँहरूलाई पनि देखाउँ। स्ट्राइक भएर एकदम सुनसान भइरहेको छ है। सो अब चौरस्ता चाहिँ अब मजाले घुम्नु पाउँछ नि त, अहिले गाडीहरू पनि केही चल्दैन, नानी पनि मजाले हिँड्नु पाउँछ, त्यही भएर चाहिँ लाग्दिएको चौरस्ता साइड। बाटो यस्तो छ सुनसान हो, ब्याक साइडबाट जाँदैछु, अनि एकछिन एक चक्कर लगाएर आउने, पानी पर्ला जस्तो भइरहेको छ। नानी अगाडि कुद्दैछ, उसले रिल्स बनाउँदैछ हो,
background చేస్తున్నాను ఫ్రెండ్ పని వెట్టు తల్లి దగ్గర ఫ్రెండ్ तुम इसको खेलने देगा लो बेटे लो खेल दे छ लड़ चाहिँ यस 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 लुगा त सफा हुन्छ नि फेरि छोड्यो यसरी चाहिँ लुगा त सफा हुन्छ नि फेरि ट्र्याक भएर कति मान्छे रहेछ ब्याक साइडमा पनि अलिक पानी नपर्दैछ नि त त्यही भएर चाहिँ वेदर राम्रो भएर मान्छेहरू घुम्न आएको छोरीले फ्रेन्ड पनि भेट्यो एकछिन खेल्यो पनि त्यहाँ है अब चाहिँ हामी एक चक्कर गर्नु आँटेको मी चौरस्ता पुग्न आँट्यो कुकुरहरू भयो किन सो हामी चाहिँ चौरस्ता पनि सबै राउन्ड चक्कर लगाएर आइसक्यो नानीले पनि एकछिन खेल्यो आउँदा पनि त्यही ब्याक साइडै भएर आयो नानीले खेल्यो है सो तपाईँहरूलाई आजको भ्लग चाहिँ यति नै थियो कसैलाई के लाग्यो भनिदिनु होला कमेन्टमा छोरीले चाहिँ पेन्टिङ गर्दैछ है अनि फेरि तपाईँहरूलाई भेटौँला नेक्स्ट भ्लगमा बाई